Praise be to God. परमेश्वरको प्रशंसा होस्। In this study, यस अध्ययनमा we would like to give you certain quotes from Bible हामी बाइबलबाट केही पदहरू तपाईलाई दिन चाहन्छौँ about the first and the second appearing of Jesus. अनि प्रभु येशू ख्रीष्टको पहिलो र दोस्रो आगमन। Turning your Bibles to Hebrews 9:24 to 28. हिब्रू 9 को 24 देखि 28 पदमा हेर्दा The author writes, त्यहाँ लेखकले लेख्नुहुन्छ, So Christ was once offered to bear the sins of many, and unto them that look for him shall he appear the second time without sin unto salvation. Read. उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनुभयो अनि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। Here in this world you find Jesus came once and he will come again the second time. So it is very clear the coming of Jesus will be in two different periods. अनि यस पदमा हामी देख्छौँ येशू पहिले एकचोटि आउनुभयो र फेरि उहाँ आउनुहुनेछ। यसको मतलब चाहिँ येशू ख्रीष्टको उहाँ चाहिँ दुईवटा भिन्न भिन्दै समयमा आउनुहुनेछ भनेर Once हामी he came to देख्छौँ। the earth, एकपटक उहाँ पृथ्वीमा आउनुभयो, about the kingdom of heaven. उहाँले स्वर्गको सुसमाचारको बारेमा प्रचार गर्नुभयो, He taught all God-given precepts and commandments to the people. परमेश्वरले दिनुभएको सारा आज्ञाहरू नियमहरू मानिसहरूलाई सिकाउनुभयो Went around doing good and healing the sick. अनि रोगीहरूलाई निको पार्दै असल कार्य गर्दै उहाँ जानुभयो। Gave his life to be crucified, उहाँले आफ्नो जीवनलाई क्रुसमा बलि हुन दिनुभयो that by his death he may save the whole world. ताकि उहाँको मृत्युद्वारा सारा संसारलाई उद्धार गर्न And he shed सकुन् even the last drop of his blood. र उहाँले आफ्नो रगतको अन्तिम थोपा पनि बगाउनु He भयो will wash the sins of many by his precious blood. उहाँको बहुमूल्य रगतद्वारा धेरै जनाको पाप धुनलाई। This he has already done. यो उहाँले गरिसक्नु भयो। This is called the first coming of Jesus. यसलाई चाहिँ येशूको पहिलो आगमन भनिदछ। And here the author says, यहाँ लेखकले भन्दछन्, we now look for him, and for all those who look for him, he shall appear the second time. अब हामी उहाँको बाटो हेर्छौँ र उहाँको बाटो हेर्ने सबैको निम्ति उहाँ दोस्रो पटक देखा पर्नुहुनेछ। So once we are saved, एकपटक हामीले उद्धार we are पाइसकेपछि not ever saved. हामी सदाको लागि उद्धार पाएको हुँदैनौँ। Yes. So that is called the initial salvation of our soul. त्यसलाई चाहिँ हाम्रो प्राणको सुरुवाती उद्धार भनिदछ। After salvation, we must attend the right church where we get the right teaching. अनि मुक्ति पाइसकेपछि हामी सही मण्डलीमा जानु पर्दछ जहाँ हामीले सही शिक्षाहरू पाउँछौँ। We need the anointing of the Holy Spirit, हामीलाई पवित्र आत्माको अभिषेक चाहिन्छ, before which we must take water baptism. जसको लागि हामीले त्योभन्दा अघि पानीको बप्तिस्मा लिनुपर्छ। And after following these foundation principles, यस आधारभूत सिद्धान्तहरूलाई पछ्याइसकेपछि we must attend the worship and the fellowship with the true apostles and hear their teachings and doctrines. हामीले साँचो प्रेरितहरूको शिक्षा संगतिहरूमा भाग लिनु पर्दछ र उहाँहरूको शिक्षाहरूलाई सुन्नु पर्दछ And we must keep our life without sin. र हाम्रो जीवनलाई पापरहित बनाउनु पर्दछ। Only those people can look for the second appearing of Jesus. त्यस्ता मानिसहरूले मात्र येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गर्न In सक्छन्। that group we also must be found. त्यस समूहमा हामी पनि भेटाइनु पर्दछ। But both the religious leaders of Christ's days as well as the prophets fail to distinguish between the prophecies that related to his first coming and the second coming. तर जति पनि धार्मिक जुन अगुवाहरू छन् अथवा भविष्यवक्ताहरू छन् उनीहरूले प्रभु येशू ख्रीष्टको पहिलो आगमन र दोस्रो आगमनको भिन्नता छुट्याउनबाट उनीहरू चुके। Therefore, Apostle Peter writes in 1 Peter 1:10 and 11, त्यसैले प्रेरित पत्रुसले पहिलो पत्रुस 1 अध्यायको 10 र 11 पदमा लेख्नुहुन्छ, the prophets have inquired and searched diligently, searching what manner of time the Spirit of Christ which was in them did signify the sufferings of Christ and the glory that should follow. जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरे र यत्नसित खोज तलास गरे, जसले तिमीहरू कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे, अनि जब उनीहरू भित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिले गवाई दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई संकेत गर्नुभएको हो भनी उनीहरूले खोज तलास गरे। About the coming of Jesus, the first and the second coming, the prophets have prophesied. अनि प्रभु येशू ख्रीष्टको पहिलो आगमन र दोस्रो आगमनको सम्बन्धमा भविष्यवक्ताहरूले भविष्यवाणी गरेका थिए। For example, about the first coming of Jesus, Isaiah prophesied in chapter 7, a virgin will give birth to a child. उदाहरणको लागि येशू ख्रीष्टको पहिलो आगमनको विषयमा यशायाले भविष्यवाणी गरेका थिए कि 7 अध्यायमा उनले भनेका थिए एउटा कन्या गर्भवती हुनेछ। So Isaiah prophesied about the first coming of Jesus. कारण यशायाले चाहिँ येशूको पहिलो आगमनको विषयमा भविष्यवाणी गरे। And in Zechariah chapter 9 verse 9, र जकरिया 9 को 9 पदमा
Zechariah also prophesied about the coming of Jesus. जकरियाले पनि येशू ख्रीष्टको आगमनको विषयमा भविष्यवाणी गरे। When Isaiah prophesied only about his first coming, जब एसायाले चाहिँ उहाँको पहिलो आगमनको विषयमा भविष्यवाणी गरे, Zechariah spoke about the first and the second coming of Jesus in his book. अनि जकरियाले आफ्नो पुस्तकमा पहिलो आगमन साथै दोस्रो आगमनको बारेमा पनि भविष्यवाणी गरे। In Zechariah 9:9 he says, जकरिया 9:9 मा उहाँले भन्नुहुन्छ, Rejoice greatly, O daughter of Zion, thy king cometh unto thee, he is just and having salvation, lowly and riding upon an ass, and upon a colt the foal of an ass. हे सियोन की छोरी खुबै आनन्द गर, हे यरुशलेम की छोरी जय जयकार गर, हेर तेरा राजा त कहाँ आउनुहुन्छ, उहाँ धर्मी र उद्धार पाएको हुनुहुन्छ, उहाँ नम्र र एउटा गधामाथि एउटा गाडो गधाको बच्चामाथि चढेर आउनुहुन्छ। We know from the text that when Jesus came the first time, once he went to Jerusalem, riding upon an ass. अनि यस खण्डबाट हामी देख्छौँ कि जब येशू यस पृथ्वीमा आउनुभयो पहिलो पटक उहाँ यरुशलेम जानुहुँदा उहाँ गधामाथि चढेर जानुभएको थियो। And that was a fulfillment of this prophecy of Zechariah. अनि त्यो चाहिँ यस जकरिया भविष्यवक्ताले बोलेको भविष्यवाणी पूरा भएको थियो। The same Zechariah also speaks in chapter 14 verse 4. अनि यही जकरियाले 14:4 पदमा पनि भन्दछन्, And his feet shall stand in that day upon the Mount Olives, which is before Jerusalem on the east, and the Mount of Olives shall cleave in the midst thereof toward the east and toward the west, and there shall be a great valley. अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन् जो यरुशलेमको सामु पूर्वपट्टि अवस्थित छ, अनि जैतुन डाँडा त्यसको बीचमा पूर्वतिर र पश्चिमतिर फाट्नेछ, अनि एउटा अति ठुलो बेसी बनिनेछ, अनि त्यस डाँडाको आधा भाग उत्तरतिर र त्यसको आधा भाग दक्षिणतिर सर्नेछ। This will take place during the second open coming of Jesus. अनि यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो सार्वजनिक आगमनको बेला हुनेछ। We already learned हामीले पहिल्यै सिकिसक्यौं that there are three aspects in the second coming of Jesus. प्रभु येशू ख्रीष्टको आगमनमा तेस्रो भागहरू छन्। The first is his secret coming to take away his bride, the perfected saints of God from the New Testament church. अनि पहिलो चाहिँ नयाँ करारको मण्डलीबाट उहाँको सिद्ध पारेका सन्तहरूलाई लैजानको निम्ति हुने गोप्य आगमन। And secondly, second appearance will be during the middle of the 7 years tribulation, when he will, the signs of the Son of Man will appear in the sky to take away the martyrs who, for the word of their testimony and by the blood of Jesus, gave their lives to be killed by the Antichrist and who die as martyrs. अनि दोस्रो चाहिँ संकष्टको अवधिको जुन मध्य अवधिमा उहाँ देखा पर्नुहुनेछ, जस बेला जो शहीदहरू जसले उहाँको वचनको साक्षीको खातिर आफ्नो प्राणलाई अर्पण गरेका थिए र शहीद भएर मरेका थिए उनीहरूलाई उठाइ लैजान आउनुहुनेछ। Right. So though Zechariah spoke about both the prophecies, जकरियाले यो दुईवटै भविष्यवाणीहरू बताए तापनि about the first coming in 9:9 and the second coming in 14:4. अनि पहिलो आगमनको विषय 9:9 मा र दोस्रो आगमन चाहिँ 14:4 मा, The prophets, though they sought diligently, they couldn't understand. अनि भविष्यवक्ताहरूले यत्नसहित यसको सोधीखोजी गरे तापनि उनीहरूले यसको भिन्नतालाई बुझ्न सकेनन्। And we have already studied the third aspect of the second coming will be the open coming of Jesus अनि with all his saints. अनि उहाँको दोस्रो आगमनको तेस्रो पक्ष पनि हामीले हेर्यौं कि उहाँको आगमन सार्वजनिक रूपमा हुनेछ, जति बेला सबै सन्तहरूको साथमा उहाँ आउनुहुनेछ To fight against the Antichrist and against all the nations. ख्रीष्ट विरोधी र सम्पूर्ण जातिहरूको विरुद्धमा लड्नलाई। When Jesus will come with all his saints, जब येशू आफ्नो सबै सन्त जनहरूको साथमा आउनुहुनेछ, as Enoch prophesied, जसरी हनोकले भविष्यवाणी as गरे John चाहिँ, said in the 19th chapter of Revelation, र यूहन्नाले प्रकाशको 19 अध्यायमा भने चाहिँ he'll come as a king of kings and the Lord of lords. उहाँ राजाहरूको राजा र प्रभुहरूका प्रभुको रूपमा आउनुहुनेछ And every eye will see him. र हरेक आँखाले उहाँलाई देख्नेछ। And all those who pierce him will look unto him and they will wail. उहाँलाई घोष्नेहरूले पनि उहाँलाई हेरेर उनीहरू विलाप गर्नेछन्। This will literally happen during the third aspect of the second coming of Jesus. यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको तेस्रो पक्षमा अक्षरश रूपमै घट्ने घटना हो। What does Apostle Peter say? प्रेरित पत्रुसले के भन्दछन्? The prophets have inquired and searched diligently, searching what manner of time the Spirit of Christ which was in them did signify the sufferings of Christ and the glory that should follow. That means, first time he came to suffer on the cross, second time he is going to come in his glory. अनि भविष्यवक्ताले जति पनि यत्नसित खोजे यसबाट भन्न खोजेको कुरा के हो भने पहिलो चीज चाहिँ उहाँ संसारमा आउनुभयो त्यस क्रुसमा दुःख भोग्नलाई भने दोस्रो पटक उहाँ आफ्नो महिमा सहित आउनुहुनेछ। Yes, so they couldn't distinguish the difference between the timings.
तिनीहरूले यी समयको भिन्नतालाई छुट्याउन सकेनन्। They could not understand that there was a time space between the cross and the crown. अनि त्यस क्रुस र मुकुटको बीचमा एउटा समय अवधि छ भनेर पनि उनीहरूले छुट्याउन And सकेनन्। also that the cross should precede the crown. र त्यस क्रुस चाहिँ मुकुट भन्दा पहिला आउनुपर्छ भन्ने कुरा। Yes, but we had no such excuse. तर हामीसँग त्यस्तो कुनै बहाना छैन, Because the truth in other ages was not made known unto the sons of men, have been now revealed unto his holy apostles and prophets by the Spirit. Ephesians chapter 3 verse 5. एफिसी 3 अध्यायको 5 पद। जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ प्रकट गरिएको छ। Though the scriptures speak about the first and the second coming of Jesus, धर्मशास्त्रले येशू ख्रीष्टको पहिलो आगमन र दोस्रो आगमनको विषयमा बताए तापनि and the prophets like Isaiah, Zechariah and others spoke about, Micah and others spoke about it, यसैया, जकरिया, मिका जस्तै अरू भविष्यवक्ताले यसको बारेमा बताए पनि these people, in spite of their diligent searching, couldn't understand the time space. यी मानिसहरूले यत्नसित खोज तलास गरे तापनि यस समय अवधिलाई उनीहरूले राम्रोसँग बुझ्न सकेनन्। Therefore, the Jews rejected him. त्यसै कारण यहुदीहरूले उहाँलाई इन्कार गरे। They couldn't believe in Jesus when he came the first time. उहाँ पहिलो पटक आउँदाखेरि येशूलाई उनीहरूले विश्वास गर्न सकेनन्। Therefore, they were partly blinded, as we read in Romans. त्यसकारण रोमीमा पढे चाहिँ उनीहरू आधा रूपमा अन्धा भए। Yes, the Jews were partly blinded. अनि यहुदीहरू चाहिँ आधा रूपमा अन्धा भए। Yes, therefore they could not believe the scriptures and distinguish between the time space when he will come the first time and the second time. त्यसकारण तिनीहरूले धर्मशास्त्रलाई बुझ्न सकेनन् र उहाँको पहिलो आगमन र दोस्रो आगमनको बीचको समय अवधिलाई पनि उनीहरूले बुझ्न सकेनन्। But now we read that all this, but Apostle Paul writes in Ephesians 3:5, तर प्रेरित पाउलले एफिसी 3 को 5 मा लेख्नुहुन्छ, this truth about the first and the second coming of Jesus was hid in other ages. अनि यस येशू ख्रीष्टको पहिलो आगमन र दोस्रो आगमनको सत्यता युगौंदेखि रहस्यमै थियो। But now it has been made known to the sons of men through the holy apostles and the prophets by the Spirit. तर अहिले आत्माद्वारा पवित्र प्रेरितहरू र भविष्यवक्ताहरूद्वारा यो पवित्र जनहरूलाई प्रकट गरिएको छ। So we cannot give an excuse that we do not know the truth. त्यसकारण हामीलाई सत्यता थाहै छैन भनेर हामीले बहाना बनाउन सक्दैनौं। Yes, since we are given a clear understanding about the second coming of Jesus, हामीलाई येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा स्पष्ट समझ दिएको कारणले as we have गर्दा already learned all the different aspects of his second coming, उहाँको दोस्रो आगमनको विभिन्न पक्षहरूको बारेमा हामीले सिकिसकेको the कारणले गर्दा events that ought to take place before, during and after his coming, उहाँको आगमन भन्दा पहिले त्यस अवधिमा र पछि हुने घटनाहरूको it विषयको is very, चिन्हहरू very imperative that we always keep ourselves ready as Jesus advised his disciples. तब Be येशू also ready, for such an hour as you think not, the Son of Man will come. तब येशूले आफ्नो चेलाहरूलाई आज्ञा गरे चाहिँ कुनै पनि मानिसले थाहै नपाउने समयमा उहाँ आउनुहुनेछ, त्यसकारण त्यस अवधिको निम्ति हामी तयार भएर रहनुपर्छ। We are giving you these studies only to make you very clear about this truth. हामीले तपाईलाई यस सत्यताको बारेमा स्पष्ट पार्नको निम्ति यो बाइबल अध्ययनहरू बाँडिरहेका छौं, That in your ignorance you may not be left behind when the Lord comes. ताकि तपाईको अज्ञानतामा प्रभु आउनुहुँदाखेरि तपाईहरु पछाडी नछोडिउन्। Jesus said, you will know the truth and the truth itself will make you free. येशूले भन्नुभयो तिमीले सत्य थाहा पाउनेछौ र सत्यताले तिमीलाई छुटकारा दिनेछ। Therefore, don't be careless in despising these studies. त्यसकारण यस अध्ययनहरुमा तपाईहरु लापरवाही नबन्नुहोस्, हेलचेक्राइ नगर्नुहोस्। Hear them over and over again. यसलाई तपाईले घरिघरि सुन्नुहोस्। Have a clear knowledge about it. यसको बारेमा स्पष्ट ज्ञान And हासिल to गर्नुहोस् understand as to how you can prepare your life. र तपाईको जीवनलाई कसरी तयार पार्न सक्नुहुन्छ And keep बुझ्नुहोस्। yourself ready to meet the Lord when He comes. र आफूलाई प्रभु आउनुहुँदाखेरि उहाँलाई भेट्नको निम्ति तयार पार्नुहोस्। Holiness without which no man can see Him. पवित्रता बिना कसैले पनि उहाँलाई देख्न सक्दैन। When He shall appear, we also, that we might see Him as He is, we need to purify our lives as He is pure. उहाँ आउनुहुँदाखेरि उहाँ जस्तो हुनुहुन्छ उहाँलाई त्यस्तै देख्नको निम्ति हामीले आफैलाई उहाँ जस्तै पवित्र पार्नु पर्दछ। Apostle Peter said we must be found of Him in peace. प्रेरित पत्रुसले भन्दछन् हामीलाई उहाँद्वारा चाहिँ शान्तिमा भेटाइनु Paul पर्दछ। writes to the Thessalonians saying, पावलले थिस्सलुनिकेलाई यसो we must be found भन्छन्, unblameable in holiness. हामी पवित्रतामा निष्कलङ्क भेटाइनु पर्दछ। So holiness is
the measuring rod for our life as to how we can prepare our lives. त्यसकारण पवित्रता नै हाम्रो जीवनलाई कसरी तयार पार्न सक्छौं भन्ने एउटा नाप्ने छडी हो। As we hear the word of God, हामीले परमेश्वरको वचन सुनिरहँदा take it very seriously. यसलाई एकदम गम्भीर रूपमा लिनुहोस्। Take time to sit in the presence of God, examine your life, परमेश्वरको उपस्थितिमा बसेर आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस् and find out whether there be anything in your life which could prevent you from being found in the rapture. र तपाईको जीवनमा त्यस उठाइ लगिने दिनबाट वञ्चित गराउन सक्ने त्यस्ता केही चीजहरू छन् कि भनेर खोजेर पत्ता लगाउनुहोस्। Keep you always, be always ready. र तपाईहरु सधैँ तयार रहनुहोस्। And blessed are those servants ती सेवकहरू धन्यका हुन् whom when the Lord will find so doing. जसले प्रभु आउनुहुँदाखेरि यो गरिरहेका भेट्टाउने छन्। To them he will say, well done, my good and faithful servant. तिनीहरूलाई उहाँले भन्नुहुनेछ स्याबास मेरो असल र विश्वासयोग्य नोकर। Enter into the joy of your master. र तिमीहरूको मालिकको आनन्दमा प्रवेश The गर। day is fast approaching. त्यस दिन नजिक आउँदैछ। Let's therefore take heed. त्यसकारण हामी होशियार रहौं And every moment we prepare ourselves र हरेक क्षण हामी आफूलाई तयार in बनाऊ all holiness and righteousness, सम्पूर्ण पवित्रता र धार्मिकतामा in purity, शुद्धतामा, that life may be made ready for his coming. ताकि तपाईहरुको जीवन उहाँको आगमनको निम्ति तयार बनोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्।